Hot News Express। भारतले लगाएको नाकाबन्दी का कारण यति बेला चरम अभाव सृजना भएको छ। हरेक क्षेत्र प्रभावित छ भने जनता को दैनिकी अस्त व्यस्त बनेको छ। देश र जनताले भोग्नु परिरहेको पीडालाई रियल लाइफ होइन रियल लाइफमा नै अनुभूत र अभिव्यक्त गरिरहेका छन् कलाकारहरूले। हॉट न्यूज एक्सप्रेस। भारतीय नाकाबन्दीको असरले यति बेला कसलाई पो छोएको छैन र न घरमा चुलो बलेको छ न समयमा गन्तव्य स्थानमा पुग्न सकिएको छ। नाकाबन्दीका कारण विभिन्न खाले पीड़ा भोगिरहेका कलाकारहरू आजकल तीन चारवटा कार्यक्रम एकै पटक पारेर मात्र घर बाहिर निस्कन थालेका छन्। नेपाली चलचित्रको सदाबहार सुन्दरी नायिकाको उपमा पाएकी नायिका करिश्मा मानन्दरले ब्याङ्गे मिसिएको भावका साथ भनिन्, ग्यास नभए पनि दाउरा बाल्न पाएकोमा आफूलाई लक्की ठानेकी छु। गा छैन, एभ्रिडे म हिँड्दिनँ, चार पाँचवटा काम बटुलेर अनि मात्रै सहर निस्किन्छु। यहाँलाई त थाहा छ म गोदावरी बस्छु। अब समस्या एकदमै छ तर हामीले त्यसलाई चलाउने काम गरेका छौँ भनौँ न। दाउराबाटै पकाउँछु किनकि म गोदावरी बस्छु, आइम लकी इन द्याट केस, किनभने अरूहरू यहाँ सहरमा बस्ने मान्छेले दाउरा जलाउन सक्नुहुन्न। म चाहिँ गोदावरी बस्छु, मसँग ठाउँ छ अलिकति, त्यो कारण दाउरा बाहिर बालेर पकाइन्छ। नेपाली चलचित्र उद्योगमा सधैँ चर्चाको शिखरमा रहने नायिका हुन् रेखा थापा। रेखाले पनि नाकाबन्दीको मार खेपेकी छन्। कालो बजारीको इन्धन सही जेनतेन उनले आफ्नो अस्त व्यस्त सेड्युललाई अहिलेसम्म थानिरहेकी छिन्। तर आफू गाडी चढेर हिँडे पनि गाडी नपाएर भौतारिरहेको दृश्यले उनलाई पीड़ा हुन्छ रे। भले दुई छाक आगो बल्ला अथवा मलाई चाहिँ सहज वातावरण होला, तर म मात्रै एक्लै गाडी चढेर हिँड्दाखेरि मेरो मन दुख्छ। अरू बाटोमा हिँडेको देख्दा, अरू सडकमा गाडीहरू नदेख्दा, र म अलि फरक सोच राख्ने मान्छे हो। मलाई त्यति धेरै चित्त चाहिँ बुझाएको छैन। भले मैले ब्ल्याकमा 500 लिटरले किन्न नसकौँ, तर म त्यो पक्षमा चाहिँ छैन। सबैजनालाई सहज हुनुपर्छ, सबैले पेट्रोल पाउनुपर्छ, सबैजनाले ग्यास पाउनुपर्छ। ल इभन हामी त यसै पनि खाना मेन्टेन गर्न सकौँला, तर त्यो एभ्री डे दिनचर्या जुन मजदुरी गर्ने मजदुरको कुरा चाहिँ कसले सुन्ने? उहाँहरूले कसरी दिनचर्या अथवा कसरी गरिरहनु भयो होला? जो मान्छे चाहिँ हुन्छ नि यातायातबाट मतलब धेरै कुराहरूको प्रब्लम छ यो यो देशमा चाहिँ हुने खानेको लागि मात्र होइन। मैले त्यो मजदुर लेभलबाट सोच्दाखेरि हामी पनि मजदुर हो, उहाँहरूको विषयमा चाहिँ मलाई चिन्ता लाग्छ। यस्तै अर्की व्यस्त नायिका झरना थापाले इन्धन अभावका कारण आफूलाई सकस भएको बताइन्। हजुर, रुकुस मुकुस सकस भएर नै बितिरहेको छ होइन। अब जे जस्तो परिस्थिति आए पनि हामी नेपालीहरू चाहिँ एकदम सहनशील भएर लागिरहेछौँ र रहने पनि छौँ। हेरौँ अब आउने आगामी दिनमा कस्तो हुन्छ। सरकारले अब चाँडोभन्दा चाँडो चाहिँ आफ्नो निकाय बाटोहरू नयाँ बाटोहरू खोलोस् होइन, समस्याको समाधान गरोस् भन्ने चाहना छ। तर एकदमै उकुस मुकुस भएर चाहिँ बितिरहेछ समय भन्नुपर्छ। चुलो कसरी बलिरहेछ? एकदमै चुलो चाहिँ मेरो त्यो कोइलवाला हिटर हुन्छ नि त्यसमा बित्यो केही महिना, त्यसपछि आएर अहिले चाहिँ मैले त्यो इलेक्ट्रिसिटीवाला चाहिँ एउटा के इन्डक्स के भन्ने हुन्छ हजुर, त्यसले चाहिँ अहिले चाहिँ युज गरिरहेछु भन्नु। यता हास्य कलाकार देवीराम पराजुली भोक लाग्योले चाहिँ नाकाबन्दी राष्ट्रको लागि घात भएको भन्दै ब्ल्याकमा पेट्रोल किनेर गाडी नचढेको दावी गरे। ब्ल्याकमा एक लिटर पनि किनेको छैन, जस्तै लाइन बसेर लिन्छु। मलाई एकजना बागलुङको दाइले पठाइदिनु हुन्छ कहिले काहीँ एक दुई लिटर त्यता सहज भयो भनेर। ब्ल्याकमा चाहिँ मैले अहिलेसम्म किनेको छैन, किनभने ब्ल्याकमा किन्नु भनेको हाम्रो राष्ट्रलाई घात हुनु हो। अर्का हास्य कलाकार दीपक राजगिरीले व्यङ्ग्यात्मक भावमा आफूलाई इन्धन अभावले अप्ठ्यारो नपरेको बताए। कुनै पनि असर परेको छैन पेट्रोल नआउनाले, किनभने मेरो टोलमा पहिला 2 पेट्रोल पम्प थियो, अहिले 400 पेट्रोल पम्प छ। घर घरमा पेट्रोल पम्प छ, अझ पहिला पेट्रोल पम्पसम्म जानु पर्थ्यो, अहिले पेट्रोल लिएर घरमै आइदिन्छ। त्यस कारणले गर्दा धेरै सजिलो भएको छ। ब्ल्याकमा कति किन्नुभयो? ब्ल्याक अर व्हाइट मतलब भएन, जब सरकारले दिन सक्दैन भने ब्ल्याकै सही। केही वर्ष यता घरबार सम्हालेर बसेकी र भर्खरै कलाकार संघको उपाध्यक्षमा विजयी भएकी नायिका रेजिना उप्रेतीले पनि ब्ल्याकमा किनेको तेलले जीवन धान्नु परेको गुनासो गरिन्। माथि कौसीमा चुलो बनाएर बहिनीहरूले माथि गर्नु भएको छ र हिँड्नको लागि चाहिँ अब सबैले अब भन्दा पनि लाजमर्दो कुरा, ब्ल्याकमा तेल नकिनिकन सुखै छैन होइन, त्यही ब्ल्याकमा किन्यो, हिँड्नु परेको छ, जानु परेको छ, के गर्ने, त्यसै गर्ने चलिरहेको छ ब्ल्याकमै। नायक सुशील छेत्रीले चाहिँ बाटो हिँड्ने बित्तिकै लिफ्ट मागेको अनुभव यसरी सुनाए। अब हिटर मालिरहेको छ होइन, अब हिँड्दा चाहिँ पेट्रोल छैन, त्यस कारणले गर्दाखेरि लिफ्ट माग्दै लिफ्टबाट
होइन अब घरमा चाहिँ के भाइहरू हुन्छ उहाँहरूसँग लिफ्टमा आयो के अरे भन्नु न साधारण त्यही त हो नि अब म त एउटा के अरे कलाकार हुँ एउटा होइन त्यस कारणले त्यो नचिन्नेहरूले पनि अलिकति कुरा गरेपछि उहाँले पुर्याइदिनुहुन्छ होइन अलिकति सजिलो हुन्छ कलाकारलाई। नायिका नन्दिता केसीले पनि हैरान भएको दुखेसो गरिन् इन्धन अभावको कारणले। अब त्यही यो ब्ल्याकमा पेट्रोल किन होइन समस्या अनि ग्यास पनि ग्यासमा पनि अब घरबाट गएर लाइनमा बसेर ग्यासहरू ल्याउने पेट्रोलहरू पनि अब कहिले काहीँ लाइनमा बसेर राख्ने एकदम समस्या नै भइरहेको छ। पछिल्लो पुस्ताकी नायिका अशुष्मा नकर्मीले चाहिँ साइकलमा भर पर्न थालेको बताइन्। अहिले एकदम फ्ल्याट चप्पलको अभियान अनि हिँडेर जाने र साइकल किनेकी छु मैले अहिले हालसालै यसो नजिक नजिकै कलेजहरूमा पनि म साइकलै लिएर जान्छु। यसै गरी चरित्र अभिनेत्री शकुन्तला थापाले दाउरा बाल्दा हात कालो भएकोले लुकाउँदै हिँड्नु पर्ने बाध्यता भएको बताइन्। राम्रो टाइममा खान पाएको छैनन् बत्तीहरूले गर्दाखेरि पढ्न पाएको छैनन् है अनि अब हामी पनि यस्तो हातहरू पनि अब कालै लिएर हिँड्नुपर्ने दाउरामा खाना पकाएर हिँड्दाखेरि कोही बेला म खल्तीमा हात राखेर हिँड्नुपर्ने अवस्था छ। त्यसो त कलाकारहरूले गुनासो र व्यङ्ग्य मात्र गरेनन् आरोपसँगै नेताहरूलाई सुझाव पनि दिएका छन्। हास्य कलाकार किरण केसी रातामकैले मुलुक हाक्ने नेताहरूले केही पनि नगरेको आरोप लगाए। तिमी चाहिँ अलिक पेट्रोल छैन भने यतै छैन त्यहाँ एक ठाउँमा एकदमै राम्रो पेट्रोल आएको रहेछ 300 भन्छ के गर्ने भने यसलाई 3 लिटर जति भनिदिउ नि त बाबु भनेर 3 लिटर गरेर 900 रुपियाँ एकचोटि हालेँ अनि सबै श्रेय र यसको सबै स्याबासी चाहिँ हाम्रा मुलुक हान्ने नेताहरूलाई दिन चाहन्छु किनकि एकदमै राम्रा देशलाई माया गर्ने देशलाई अगाडि लाने नेताहरूको उपज हो भन्ने ठान्छु म। गायक एवं नायक बाबु बोगटीले राजनीतिक निकास नै समाधान भएको बताए। मलाई अब सबै नेपाली जनतालाई तपाईँ हामीलाई सबैलाई थाहा छ राजनीतिक निकास नै एउटा प्रथम कुरो हो र अर्को कुरो दीर्घकालीन रूपमा यसको समाधानको लागि भनेको नेपालमा पनि यस्ता सम्भावनाहरू धेरै छन् जहाँ हामीले पेट्रोल निकाल्न सक्छौँ। निश्चय नै अहिले देश र जनता सङ्कटमा गुज्रिरहेका छन्। वर्तमान समस्या राजनीतिक भएकोले यसको समाधान गर्न नेताहरू थप गम्भीर बन्नु आवश्यक छ र भारतले पनि असल मित्रको सम्बन्धलाई थप बिग्रन नदिन नेपालमा देखिएको समस्या समाधानका लागि नाकाबन्दी तत्काल हटाउन आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङ र दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर शारदा थापा काठमाडौँ। Hot News Express.